दिनभर ल्यापटप चलाएर बसिन्छ, त्यही पनि स्क्रिनमा केही काम गर्नु पर्यो भने फेरि त्यही माउसलाई यतादेखि उता सारेर क्लिक गर्नुपर्छ। अनि फेरि एउटा साथी आउँछ जसले चाहिँ अलिअलि किबोर्ड चलाउने बित्तिकै त्यो स्क्रिनलाई कतादेखि कता पुर्याइदिन्छ, आफू चाहिँ हेरेको हेरै भइन्छ। अनि यसमा साथीले त्यस्तो जादु पनि केही गरेको हुँदैन, ऊ जस्ट स्मार्ट हुन्छ वेन इट कम्स टु किबोर्ड सर्टकट्स। सो के छन् त त्यस्ता सजिला किबोर्ड सर्टकट्सहरू जुन युज गरेर हाम्रो कम्प्युटरमा काम गर्ने स्पिड 2x ले बढ्नेछ, जान्नेछौँ यस भिडियोमा। सो बिना आफ्नो माउसलाई धेरै चलाई आउनुहोस् भिडियो स्टार्ट गरौँ। सुरुमा जान्नेछौँ जेनरल सर्टकट्सहरू। विन्डोजलाई सानो गर्नको लागि विन्डोज प्लस डाउन एरो, त्यसै गरी म्याक्सिमाइजको लागि विन्डोज प्लस अप एरो, र उक्त विन्डोलाई कम्प्लिटली मिनिमाइज गर्नको लागि विन्डोज एम, डेस्कटपमा रन खोल्न विन्डोज आर, आफ्नो पीसी लक गर्नलाई विन्डोज एल, डेस्कटपमा केही कुरालाई जुम इन गर्न विन्डोज प्लस एन्ड जुम आउट गर्न विन्डोज माइनस, फाइल एक्सप्लोरर खोल्नको लागि विन्डोज ई, सेलेक्ट गरिएको फाइल वा फोल्डरलाई पर्मानेन्टली डिलिट गर्न शिफ्ट डिलिट, स्टार्ट मेन्यु खोल्नलाई विन्डोज बटन अथवा कन्ट्रोल एस्केप, नयाँ फोल्डर बनाउनको लागि कन्ट्रोल शिफ्ट एन, फाइल या फोल्डरलाई रिनेम गर्नलाई F2, कुनै पनि विन्डोलाई क्लोज गर्न अल्ट F4, फाइल वा फोल्डरको प्रपर्टिज हेर्न अल्ट एन्टर, दुईटा विन्डोजहरू बीच स्विच गर्नलाई अल्ट ट्याब, सर्च बार खोल्नलाई विन्डोज एस, सेटिङ्स खोल्न विन्डोज आई। अब एउटै स्क्रिनलाई दुईटा भागमा स्प्लिट गर्नको लागि विन्डोज प्लस लेफ्ट अर राइट एरो, यो चाहिँ कुनै एउटा विन्डोजलाई खोलेर हामीले गर्नुपर्ने हुन्छ। नेक्स्टमा छ हाम्रो वर्ड या डक्समा युज हुने बेसिक सर्टकट किजहरू। टेक्स्टलाई कपी गर्न कन्ट्रोल सी, कट गर्न कन्ट्रोल एक्स, पेस्ट गर्न कन्ट्रोल भी, अन्डु गर्न कन्ट्रोल जेड र रिड्यु गर्न कन्ट्रोल वाई, गरिसकेको कामलाई सेभ गर्न कन्ट्रोल एस र ओपन गर्नलाई कन्ट्रोल ओ, सबै टेक्स्टलाई एकैचोटि सेलेक्ट गर्न कन्ट्रोल ए, टेक्स्टलाई बोल्ड गर्न कन्ट्रोल बी, इटालिक गर्न कन्ट्रोल आई र अन्डरलाइनलाई कन्ट्रोल यू। यहाँ युज हुने धेरैजसो सर्टकट्सहरू लाइक कपी पेस्ट अन्डु रिडु चाहिँ जेनरल युजेसमा पनि काम लाग्छ। फर इक्जाम्पल फाइलहरूलाई कपी पेस्ट गर्नु पर्यो भने अथवा यस्तै अरू काम गर्नको लागि चाहिँ यो सर्टकट्सहरू युज हुन्छ। र त्यसपछि छ ब्राउजरमा युज गर्न मिल्ने सर्टकट्सहरू। नयाँ विन्डोज खोल्न कन्ट्रोल एन, नयाँ प्राइभेट विन्डो खोल्न कन्ट्रोल शिफ्ट एन, ब्राउजरको डाउनलोड्सलाई खोल्न कन्ट्रोल जे, वेब हिस्ट्री हेर्न कन्ट्रोल एच, क्रोम अथवा युट्युबतिर कर्सरलाई सर्च बक्समा हाल्नको लागि फरवर्ड स्ल्यास, फुल स्क्रिन गर्न F11, नयाँ ट्याब खोल्न कन्ट्रोल टी, ट्याबहरू बीच स्विच गर्नलाई कन्ट्रोल ट्याब र खोलेको ट्याबहरूलाई बन्द गर्न कन्ट्रोल डब्लु र मिस्टेकली बन्द भएको ट्याबलाई फेरि खोल्न कन्ट्रोल शिफ्ट टी, कुनै पनि वेब पेजमा बुकमार्क लगाउन कन्ट्रोल डी र लगाएको बुकमार्क्सहरू खोल्नलाई कन्ट्रोल शिफ्ट बी अथवा कन्ट्रोल शिफ्ट ओ, इमेललाई टाइप गर्ने बित्तिकै सेन्ड गर्न कन्ट्रोल एन्टर, ओपन गरिएको इमेललाई रिप्लाई गर्नलाई आर। अब यसको लागि चाहिँ इमेल सेटिङ्सको किबोर्ड सर्टकट इनेबल गरेको हुनुपर्छ। वेब पेज रिफ्रेस गर्न F5 र त्यसै गरी हार्ड रिफ्रेस गर्नलाई शिफ्ट F5। अब यस्तै नै छन् किबोर्ड सर्टकट्सहरू, अनि दिज आर द वान्स जुन हजुरहरूले युज गर्नुभयो भने चाहिँ इजिली धेरै ठाउँमा समय बचाउन सक्नुहुन्छ। अब यस्तै हजुरहरूलाई पनि थाहा भएका सर्टकट्सहरू छन् भने तल कमेन्ट गरिदिनु होला, म पनि त्यसलाई युज गर्नेछु। सो यतिसम्म हेरिदिनु भएकोमा थ्याङ्क यू फर वाचिङ। वी विल सी यू इन द नेक्स्ट भिडियो।